लेफ्ट साइडबाट बाँकेहरू हुन्छ ट्राफिक आएर ल्याम्मै भाइ किन रोक्यो भन्ने पछाडिबाट आयो तमाम हुन्छ Before heading on, I'll need to check my mic is in noise cancellation or not. Oh, it is. It is. Okay. Hi guys. New day, another vlog. So today is a bit rainy day. खासमा आज ट्रेनिङ नजाने सोचिरहेको थिएँ but then the rain stopped. So सब केटाहरूलाई बोलाएँ मैले म भएर फेरि कोही आउँदैन क्या भन्न त मिल्दैन तर जसले म आइज ल यता पनि आइज यता पनि फोन गरेँ यता पनि फोन गरेँ होइन त्यो चारैजना ल आउने त्यसपछि जोसेर निस्क्यो क्या म नभए खासै आज जानु मन थिएन मलाई ट्रेनिङ चाहिँ तर सबैजना आउने भएपछि रमाइलो हुन्छ मैले कतिजना भयो 3 जना भयो 4 जना भएपछि एच भइहाल्यो भनेर अनि चल्दै हालेको क्या एउटालाई नक्सलबाट उठाउनु पर्ने छ आज चाहिँ म 4K 30 FPS मा सुट गरिरहेको छु त्यसले गर्दा चाहिँ साइज अलिकति कम हुन्छ होइन अनि क्वालिटी पनि त्यस्तो ड्रप हुँदैन अनि प्लस म BS अलिकति लाइक BST भन्ने मोड हुँदो रहेछ यसमा अब त्यसको फुल फर्म चाहिँ थाहा भएन मलाई त्यसमा चाहिँ जस्तो अलिकति क्लियर आउँदो रहेछ अनि वाइड पनि सो अस्मोमा चाहिँ त्यो वाला मोड हुँदो रहेछ द्याट्स हाउ इट वर्क्स यहाँबाट त नक्सल त 2 मिनट पो हो त यार त्यसलाई अहिलेबाट कल गरेर हम क्या पुगिसक्यो पकड लेफ्ट साइडबाट ओभरटेक नगर न अहिले यसलाई कल गरौँ फेरि अहिले म नक्सल पुग्दाखेरि बल्ल निस्केर हुन्छ अनि पुरै भन्नुपर्ने हुन्छ त्यस कारण यहाँबाट एक कल हान्दिउँ अरू ट्राफिक बसिरहेको छ यार चिट काट्नु बस्यो क्या यार मैले त चिट पनि बोकेको छैन अस्ति चिट काटिदिएको थियो चिटै बोकेको छैन यार ट्राफिकले पक्रियो भने देखाउनलाई पनि केही छ अरे यस्तो आइपुगेँ म ल कहाँ आउनु म भन्दा त्यो म टर्निङमा बस्छु है हुन्छ टेबल टेनिस खेल्ने ठाउँभन्दा अलिकति यतै हुन्छ म त हिमालयन जाभाबाट निस्किने होइन ल म त्यसकै अगाडि हुन्छु ल छिट निस्क्यो भगिरहेको भन्छ यार गियरै ब्रेकै नलागिदिरहने अगाडिको ब्रेक भरेको के हुन्छ यार मेरो मिरर किन मिलिरहेको छैन मिररै बाङ्गो भएछ यार ओके आज अलि फ्रेस छ काठमाडौँ because it's raining obviously so यस्तो पल्युसन बढेछ है बिहान निस्किँदा पनि पोल्युटेड फिल हुने क्या बिहान त्यस्तो फ्रेस चाहिँ फिल हुँदैन भने आजकल त्यो मर्निङ रनिङ जाँदाखेरि त यस्तो पल्युसन यार पानी परे पनि यस्तो धुलो त छ यार कस्तो आम धुलो पस्यो हौ यो भाइ चलाउनु पनि आज कति 2 दिनपछि बाइक चलाएको मैले 1 दिनपछि हो अफ गट्स Jam अलिकति धेरै छ होला so I need to go left anyways but I need to go left anyways
सो होइन बट लेक्सस लेजुस चाहिँ होला लेक्सस होइन luxury car baby. Please don't overtake me. That was a guy. Well, horn there, the gay will any kicker. Also 150. He's honking. There's no way to go there. PPF हान्नु पर्यो यारमा लास्ट स्क्वायर थियो बाइकमा 30 seconds left 5 4 3 2 1 move boys नहीं यही अब 150 हर्न दिइरहेको थियो अघि जब कि उसलाई सिधै जानु रहेछ क्या अब लेफ्ट जानु भयो नि एउटा कुरा त्यो पाकेहरू हुन्छ अपार्टमेन्ट मस्ट बी यहीँबाट छिर्ने हो यसको अपार्टमेन्ट यहीँबाट त होला नि केस अपार्टमेन्ट आजको हाम्रो यो भाइ चाहिँ इट्स लाइक घोरको सेभेज हो र भन्ने मान्छे हो इज लाइक टप फ्र्यागर आई गेस घोरको फ्री फायरबाट तर नट पब्जी दिस स्टार प्लेयर नै हो आई बिलिभ park here, fucking asshole. Oh, traffic doesn't come here. Park भन्दा पनि रोक्यो हो तर typically right parking kind of thing. Oh, this bike is for teach ride. छिटो न बाहिर छु यहाँ छिटो रोक्न दिँदैन के आज त कुन गल्ली कुन बाटोमा कहाँ के रुल हुन्छ थाहा हुँदैन यहाँ ऊ हेर्नु पार्किङको अगाडि छु यार मैले ट्राफिक आएर ल्याम्पे भाइ किन रोक्यो भन्दै पछाडिबाट आयो तनाव हुन्छ volume up volume up volume up volume up भने चाहिँ के हो भन्दाखेरि मेरो यहाँ एयरबड्स मुखमा छ अरे कहना क्या चाहते हो के अरे कानमा छ अनि मुखमा कानमा छ अनि भोइस कन्ट्रोल्सहरू हो भोइस कन्ट्रोलबाट चेन्ज अर भोल्युम अप अर समथिङ लाइक द्याट गर्नु मिल्छ धेरै कुरा गर्नु मिल्छ एक्चुअली दिस इज ग्यालेक्सी बस 3 प्रो म अलिकति टेकको बारेमा पनि मेरो भ्लगमा छिराइदिउँ जस्तो लागिरहेछ मलाई सेटअप फ्यान्सी सेटअप अब म अलिकति लङ राइड गर्ने सोचिरहेको छु सो क्यान युटिलाइज अल माई सेटअप एक्चुअली ड्रोनदेखि लिएर क्यामेरादेखि लिएर फोनदेखि लिएर गिम्बलदेखि लिएर एभ्रिथिङ आई हेभ क्यान युटिलाइज अलिकति लङ राइड गएपछि चाहिँ मलाई आउँदैन त यार 1 eternity later 1000 दिन लगाएपछि बल्ल आइपुग्यो मुला Baby do you dare to jealous Stop music Mother कुल्यो 1000 दिन सबरी फर्स्ट
सिधै गयो त यार मुला तोरी मुला सिधै गयो यार सिधा त मुला लास्ट जाम हुन्छ नि त तोरीबाट लिएर आयो क्या त्यहाँबाट राइट जानु पर्थ्यो यार हामी Let us go. Just not waiting for me. मुला उताबाट जानु पर्दैन यहाँ अब चोकमा जाम बस्न आएको दार्जिलिङ थापाथली निस्केर यहाँबाट थापाथली निस्किने भए त आगा थापाथली गइदिउँ न सिधै होइन हल्का पेल्नै पर्ने हुन्छ फेरि ल्याम्मै रोकिदिन्छ ट्राफिकले Cycle life, just be sure. Browski, give me some side. बुझ्दैन त स्काइडिम पुगेर भनेको त गाना छ मेरो It's coming. पानी पर्यो यार होइन क्या हो कि क्या हो होइन रहेछ
बाइक भिज्ने भयो नो गाडी निस्किरहेको छ ओके that's the spot you need to keep it right there अरे भाग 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 there. I need to rotate all the way. Consider me first. Like, थोरै यता ल्याइदिनु मैदा थियो अनि अलिकति लाग्छ